एकदम ठिक छ हजुरलाई संसारमै हुनुहुन्छ नि म यसो घुम्दै हिँडेको के अब यो पहिला जन्मे हुर्केको ठाउँ के छ दिदी ल मम्मीलाई धेरै सोधे भन्नुहुन्छ हाम्रो कमला दिदीले धेरै ल म यो भिडियो बनाएको छु यो देखाइदिन्छु म यो भिडियो म चाहिँ लगेर बुवालाई देखाइदिन्छु ल हेर्नुहोस् तपाईँलाई सम्झिनु भए ऊ मम्मीलाई देखाइदिन्छु कमला दिदीले सम्झिनु भए भनेर यो गाउँको सबै भिडियो बनाउनु हुन्छ दिदी हुन्छ पुरा मेमोरी छ यो ठाउँमा मेरो किनभने जन्मेको ठाउँ भयो धेरै कुराहरू त मलाई याद छैन किनकि सानै उमेरमा नै हामीहरू यहाँबाट निस्क्यौँ तर पनि जन्मेको स्थान भइसके पछाडि याद नहुने त कुरै हुँदैन यहाँ खेलेको अब यहाँ तपाईँ कुरा गर्नुहुन्छ भने अब स्कुल आउँदैछ म स्कुलतर्फ जाँदैछु अहिले जुन उतापट्टि बाटो खनिएको छ नि त्यो उतापट्टि एउटा बोर्डिङ स्कुल छ त्यो बोर्डिङ स्कुलको फेरि एकदमै रोचक चाहिँ एउटा घटना छ मतलब त्यहाँनिर हामी नर्सरी केजी त्यहाँ एलकेजी युकेजी हुन्थेन त्यो बेलामा नर्सरी केजी अनि 1 र 2 पढेको 4 वर्ष चाहिँ पढेको र चाहिँ यहाँनिर त्यो बेलामा अब त्यो चप्पल त लगाइन्थ्यो सम्भवतः खाली खुट्टा पनि हिँड्यो कि हाई स्कुल आयो कि थाहा भएन तर चप्पल लगाइन्थ्यो त्यस पछाडि अब त्यो खुट्टा चाहिँ भन्नुहुन्छ भने तपाईँको कस्तो हुन्थ्यो भने अब त्यो गोरुको काँध जस्तो हुन्थ्यो हेर्नुहोस् है कहिल्यै चाहिँ यहाँ मिल रहेछ है मिल हप्ताको 2 दिन चल्छ मङ्गलबार र शुक्रबार भनेर लेखेर रहेछ अनि स्कुलमा चाहिँ यस्तो खुट्टा फोहोर हुने कि तपाईँको त्यो मैलो जमेर त्यो चिसो ठाउँ यो गोर्खाको हिमालको भेगमा अनि त्यस पछाडि सरहरूले चाहिँ हामीलाई चाहिँ ल खुट्टा धोएर आइज भनेर यो तलको खोलामा पठाउनुहुन्थ्यो क्या ओहो तलतिरपट्टि त डेन्जर बाघ जस्तै कुकुर बसेर के खाइरहेको छ यार बाघ हुनु पनि सक्छ कुकुरै रहेछ यो ठाउँ त यस्तो घना जङ्गल भएको छ कि तपाईँको यहाँनिर त बाघ आउँछ अरे अस्ति त्यहाँ माथि ठुली आमाको घरको बाख्रै खाइरहेछ होइन अनि त्यहाँ तलतिर खोलामा चाहिँ हामी खुट्टा धुनलाई भनेर जान्थ्यौँ सबैजनालाई नि जहाँ तनी खुट्टा धोएर आइज तनी खुट्टा धोएर आइज भनेर चाहिँ पठाउनुहुन्थ्यो अनि हामी चाहिँ सबैजना लस्करै लाइन लाएर चाहिँ गएर चाहिँ खुट्टा घोटेर चप्पलले त्यो फर्काएर घोटेर आउँथ्यौँ बडा स्मरणहरू टक्क झल जस्तो लागिरहेछ अनि यो बाटो खनिएछ अनि पारिपट्टि साइडमा चाहिँ हामी माथि अर्को एउटा लप्सीबोटको घन्टाघुरा स्कुल जाने बाटो यहाँ मुनिबाट थियो यो अलिकति देखिरहेछ यो बाटो जान्थ्यौँ हामीहरू यो बाटो जान्थ्यौँ अहो भने पछाडि त त्यो 6-7 वर्षको उमेरको यो सबै मेमोरीहरू हो 7-8 वर्षसम्मको मेमोरीहरू हो र चाहिँ अब यहाँनिर चाहिँ कुलेनको मन्दिर बन्दैछ र यहाँनिर बोर्डिङ स्कुल चाहिँ जुन अहिले अगाडिपट्टि एउटा छाप्रो 2टा देखिरहनु भएको छ हजुरहरूले यो चाहिँ हामी पढेको बोर्डिङ स्कुल हो अधिकारी खानदानको एउटा कुल पूजा हुनेवाला छ सम्भव भएसम्म त्यो बेलामा पनि आएर चाहिँ देखाउनेछु तपाईँहरूलाई हाम्रो कुल पूजा कस्तो हुन्छ भन्ने कुराहरू सबैले फलो गर्नु होला लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला नयाँ ताजा अपडेटहरू पाउँदै गर्नुहुनेछ यो चाहिँ हामी पढ्ने स्कुल हो यतापट्टि साइडमा स्कुल हो त्यो बेलाको बोर्डिङ स्कुल हाम्रो बोर्डिङ स्कुल हो हाम्रो कुल मन्दिरको त अब त्यसैको लागि म माथिबाट आएको हाम्रो चाहिँ यता साइडमा बाथरुम टक्क त्यो बेला कुल के अरे हाम्रो स्कुल भयो अब हाम्रो चाहिँ कुलेनको मन्दिर चाहिँ यहाँ टक्क बन्दैछ अब धेरै वर्षसम्म हामीले कुलेन पूजाहरू गरेका थिएन अब चाहिँ गर्नेछौँ र आज म धुमधुमार हुँदै गर्दा आइपुगे जस्तो छ एकैछिनमा देखाउनेछु हो नि बुवा मैले यहाँको टक्क त्यो ड्रोनबाट खिचेर राम्रो भिडियो नि बनाएको छु हाम्रो मन्दिरको अब बन्दै पनि रहेछ अनि बसाइ मेरो काठमाडौँ हो अनि तिम्रो काका किन आएन काका बिहेमै आउनुभयो उतैबाट आएर उतैबाट फर्किनु भयो छोराबाटै फर्किनु भयो यहाँ आउनु भएन छोराहरू नि यहाँ आएनन् उहाँ चितवनमा
ए आज चाहिँ हाम्रो यहाँ के हुनु लाग्यो कस्तो शुभ दिनमा आइपुगेछु त म त भाग्यले हो त हो यो मेरो भाग्यको कुरा हो कुलेन पूजाको प्रवेशको दिनमा आइपुगेँ एकदम खुसी लाग्यो पूजा गर्ने चाहिँ तपाईँ तिमीहरू सबैजना आउँछौ पर्सि फाउनको 21 गते फाउनको अहिले चाहिँ के गरे भन्दाखेरि त्यो बेलामा प्रवेश गर्ने दिन पाइएन हजुर हजुर आज सानो होमवादी गरेर गुरु राखेर सानो होमवादी गरेर प्रवेश मात्रै गर्ने पूजा चाहिँ 21 गते के अरे हाम्रो अहिले अब छैन क्या प्रवेशको लागि मौका छोपिराखे ठिकै छ त्यो गरे हो बाबु ए हजुरहरू भएपछि अब हामी त छोरा नातिलाई के अब तपाईँले जे गर भन्नुहुन्छ त्यही गर्ने हो हामीले अब हो पर्छ होइन हाम्रो चाहिँ फेरि यो के भएर रहेछ कुनै यो चितवन विजयनगरमा पनि अधिकारीको कुलेन पूजा हुँदो रहेछ अनि हामी चाहिँ पोहोर सालदेखि त्यहाँनिर चाहिँ त्यहाँ पनि चाहिँ पूजामा सहभागी भइरहौँ अनि कसो हो कुरो हामी यता आउनै पर्ने हुन्छ कि उतै पूजा गर्दा नि हुने हो कि कसो हो कुरो हजुर चाहिँ सोध्नु पर्यो मेरो घर फुलबारीमा तिम्रो किसिनेको घर मेरो घर बसौला खेलबहादुरका घर पुछारे जीवनाथहरूको यिनीहरूको सबैको घर एकै ठाउँमा हजुर हामी वहाँ नि पूजा गर्छौँ अनि आएर देवघाटमा पनि देवघाटको मन्दिर मैले याद गरेर हिँड्छु बुवाले गर्नुभयो होला देवघाटको मन्दिर त्यस्तो भयङ्करको छ देवघाटमा पनि पूजा गर्छौँ तर एउटै कुरो यहाँ दाजुभाइमा बिग्रिया के बिग्रिया भन्दा अब पाठा काट्ने भन्ने प्रश्न यहाँ पुरो घुइघुइकी चाले है अहिले मलाई पिट्छन् पाठा नकाट्ने भन्दा अब बाजिया मन्दिरमा पाठा कसरी काट्ने हो भने पाठा त नकाट्न पाए हुन्थ्यो मैले म नि पर्ख न अब देवीको थान ऊ यतापट्टि बनाउने अरे ए हुन्छ देवीको थानमा पाठा काट्ने ए तर मैले सोचेको छु देवीको थानमा पाठा काटेर यो मन्दिरलाई त्यो पाठा लिएर घुम्न पाउँदैन म विरोध गर्छु अनि पाठा काट्नेलाई इच्छा उनले काट इच्छा नहुनेले नकाट केही हुँदैन भने अब बाबु काठमाडौँबाट आउँछ मेरो घर नि काठमाडौँ म छ गोलढुङ्गा नोलाङमा है नोलाङको त्यो राधा कृष्ण मलाई चिनाउनु न तपाईँको के अब हजुरलाई त मैले चिन्दैखेरि हजुरको छोरा नातिको नाम बेसी चिन्छु कि मेरो केदार र बाबुले देखे नि चिन्दैन राम्रो देखेछ मैले यहाँ अब सानै 23 वर्ष छोडेको मैले चिन्ने भनेको रामहरी कृष्णहरी सन्तोष अनि यिनीहरूलाई चिन्छु मैले चिन्ने भने बाबुरामलाई पनि चिनिन्छ होला बाबुराम र अनि हाम्रो के अरे बाबुराम दाई र दिपक मेरो छोरो ठुलो हो अनि उहाँलाई चिन्छु म उहाँलाई मजाले चिन्छु तल्लो चाहिँ दिपक होला अनि बाबुराम दाईको दाई तल्लो दिपक हो त्यो दिपक यहाँ अनि सुने जस्तो चाहिँ लाग्यो काठमाडौँ पसलै गरेको थियो नि पहिले अनि 2-4 वर्ष के को पसल गर्नुभएको थियो चामल दाल चामल त्यही आइटमहरू बसेको ठाउँमा ए हो किनरी बसेको ठाउँमा पसल गरेको थियो ए ठाउँमा बनाएको चिजमा अब मैले सकेको गर्न पर्ने जति मैले गर्न परिहाल्छ मेरो अब मैले मेरो अहिले तर्फबाट यो एउटा 1000 रुपियाँ मेरो तर्फबाट छोडेँ म आउन पाउँछु पाउँदैन के छ कसो छ भनेर यो कसलाई दिउँ ल कुल पूजन के अरे कुलेनले चाहिँ रक्षा गरौँ नाम लेखेर अनि त्यसपछि यसलाई ठ्याक्कै चिनिने के हो त्यसो भए मैले भन्न खोजे 2000 भएदेखि है नाम सदस्य आउँथ्यो भन्न खोजे मैले बरु अहिले नभए बरु नाम टिपिन्छ के बाबु नाम टिपिन्छ 2000 ले अनि सत्य बोले आफ्नै हजुर म खर्च पुग्छ आमा
सदस्यमा आयो नि त नाम खर्च पुग्छ नाम टिपिन्छ बाबु अहिले अनि त्यो नाममा चाहिँ हाम्रो फोन नम्बर सन नम्बर दिनुपर्छ हुन्छ नाम मेरो बुवाको लेखे नै हुन्छ मेरो लेख्नु पर्दैन मेरो बुवाको लेखे नै हुन्छ नाम बुवाको नाम के अरे दोलनाथ अधिकारी ठिक हामी सँगै खाएर हुर्किए हामीले उल्टा बोल्न छैन म एकछिन त बस्छु हो त नि चन्द्रे आमाले त हामीसँग त पाटेको लाएर खेती त 5 वर्ष पनि 6 वर्ष गरे ओहो हो त नि सानै उमेरमा जानुभयो हजुरआमा देख्न पनि पाइएन हामीले सानै उमेरमा जानुभएछ हो त नि उनले हामीले राखेका हो हामीभन्दा परानुहरूको बाल्टी हजुर बामा चितवन बकुलर भानुचोक यो बकुलर ठ्याक्क यो टिकोलीको जङ्गल कट्ने बित्तिकै बकुलर कटेर यसरी भित्र जानुपर्छ होइन हाम्रो त ठ्याक्कै त्यो टिकोलीको जङ्गल कटेर सिधा अगाडि गए पछाडि त्यो हाइवेबाट ठ्याक्क झर्ने बित्तिकै 50 मिटर चाडा घर उतापट्टि हाम्रो घर ठ्याक्कै छ जाँदाखेरि ठ्याक्कै बकुलर नपुग्दै भानुचोक अलिकति हो ल आज चाहिँ हाम्रो प्रवेशको लागि भनेर चाहिँ उहाँहरू रेडी गर्दै हुनुहुन्छ हाम्रो कुलेन पूजाको लागि चाहिँ मन्दिर तयार गरिसक्नु भएको छ अब यसको रङरोगन प्लास्टरहरू काम बाँकी रहेको छ र फागुनमा सम्भव भएसम्म म आउने प्रयास गर्नेछु र चाहिँ यो बडा रमाइलो छ यहाँको वातावरण अब यो आफ्नो प्लेनको सुधारको निमित्त अनि आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्न हामीले चुक्नु हुँदैन र अहिले चाहिँ म कुनै योजना नभइकन यत्तिकै विवाहको लागि सहभागी भएको भएर सानो आर्थिक बजेट सहयोग गरेँ ल यति राम्रो मन्दिर बन्दैछ ठ्याक्कै उतापट्टि अन्नपूर्ण हिमाल छ यो उतापट्टि साइड यो माथि चाहिँ यो घन्टौरा स्कुल भनेको यो हो स्कुल चाहिँ ठुलो स्कुल बनाएको छ अहिले र यतापट्टि यो माथिल्लो भागले घाम देखाएको छ यो चाहिँ लप्सीबाट माथिल्लो र यसलाई चाहिँ लामी डाँडा भनिन्छ यो जुन तल घरहरू देखिरहनु भएको छ यसलाई चाहिँ लामी डाँडा भनिन्छ र अनि मैले ड्रोनबाट खिचेर राखिदिएको छु यो भूभागको दृश्य बडा रमाइलो ठाउँ छ उतापट्टि साइडमा चेपे खोला छ ठ्याक्कै यसको चाहिँ पछाडिपट्टि साइडमा चाहिँ जानु भएन ठ्याक्कै त्यहाँ चेपे खोलाबाट चाहिँ तपाईँको उतापट्टि साइडमा लमजुङ यतापट्टि साइडमा गोर्खा त्यसरी हुन आउँछ गोर्खा र लमजुङको ठ्याक्कै सिमानामा छौँ हामीहरू र यो चाहिँ टार भन्छ यो टारको दृश्य यहाँ राखेँ मैले पारिपट्टि हंसपुर भन्छ त्यसभन्दा पारि त्यो स्कुल देखेको ठाउँमा चाहिँ यसलाई काफल डाँडा भन्छ यो भच्चेकबाट सिधा तल त्यो पारि अहिले टावर देखेछ नि यसलाई भच्चेक यो चाहिँ भच्चेक डाँडा भयो ठ्याक्कै त्यहाँ र यो भच्चेक यो सबैलाई हामीले चाहिँ भच्चेक भनेरै भनिन्छ हामी टाढाबाट भन्दाखेरिमा तर खास हाम्रो चाहिँ लप्सीबोट काफल डाँडा हंसपुर भूभाग हो रमाइलो ठ्याक्क हिमालको काखमा छ यतापट्टि अब खरिबोट भन्ज्याङ लगायत विभिन्न ठाउँहरू रहेका छन् र एकदमै घुम्न चाहने रिफ्रेसमेन्ट चाहने साथीहरू चाहिँ टक्क आउनु होला हामीले आन्तरिक पर्यटनलाई पनि चाहिँ महत्त्व दिनुपर्ने हुन्छ त्यो गर्दाखेरिमा ठाउँ पनि देख्न पाइन्छ घुम्न पनि पाइन्छ र यहाँका मान्छेहरूमा यति ठुलो हृदय छ कि तपाईँको आउनुभयो भनेदेखि तपाईँले कुनै कुराको टेन्सन लिनै पर्दैन खानको लागि बस्नको लागि यहाँनिर चाहिँ कफी लगाइएको रहेछ बस्नको लागि होइन अनि गोर्खालीहरूको मन एकदम ठुलो छ यहाँहरू आउने अपेक्षा राख्नुभयो भनेदेखि चाहिँ टक्क काठमाडौँबाट पनि गोर्खाबाट पनि यसरी काठमाडौँबाट नारायणघाटबाट जहाँबाट पनि भच्चेकको लागि गाडी चढ्नु होला त्यस पछाडि माथि दुध पोखरीको त्यस्तै गरेर अरू धेरैवटा चाहिँ अजिरकोट मन्दिर लगायत चाहिँ विभिन्न रमणीय स्थानहरूको चाहिँ भ्रमण गर्न सक्नुहुनेछ ओके र यो ठाउँमा पुरा यो जो जहाँनिर चाहिँ अहिले मन्दिर बनिरहेको छ यहाँनिर चाहिँ हामी त्यो सानो उमेरमा चाहिँ त्यो के भन्छ सरी यो खेलकुदको लागि चाहिँ स्थान थियो अनि खेलकुद को लागि हामी चाहिँ यहाँनिर विभिन्न किसिमका खेलहरू खेलाइन्थ्यो यो बोर्डिङ स्कुल
सानो सायद यहाँ केही संरचनाहरू सायद परिवर्तन भएको होला। यहाँनिर अरू पनि चाहिँ भवनहरू भएको जस्तो लाग्छ मलाई। अहिले ठ्याक्कै 2वटा चाहिँ स्कुल बोर्डिङ स्कुलको भवनदेखि यो केही परिवर्तन भएको होला। भूकम्प पछाडि केही ढल्यो होला। र चाहिँ अब एकैछिन पछाडि फेरि म पुनः त्यहाँ मन्दिरमा आउनेछु र एकचोटि अलिकति तलतिर चाहिँ जस्तै यो ग्राउन्ड छ नि, यो ग्राउन्डमा हामी खुब खेल्थ्यौँ। अनि खेल्दै गर्दाखेरिमा तपाईँको त्यो बल चाहिँ अनि बल खेलिन्थ्यो धेरै, बल चाहिँ खसेर तल जान्थ्यो क्या। अहिले त फेरि यहाँनिर त पुरै यो हो अहिले पनि त्यो अलिअलि यो चाहिँ खेल्ने ठाउँहरूको यसरी चाहिँ बनाइएको छ। बाँकी छ भनौँ न, अब अहिले स्कुल नै पूर्ण रूपमा बन्द भइसकेको छ। तलपट्टि साइडमा एउटा बाटो छ, त्यहाँनिर जान्थ्यो गुडुङ गुड्केर अनि खोज्दा आइरहने। विशेष गरी चाहिँ बिजुलीको पनि सुविधा भइसकेको छ, एकदमै राम्रो। हस्, थ्याङ्क यू सो मच सबैजनाले यो ब्लग हेरिदिनु भयो। र नयाँ साथीहरू हुनुहुन्छ हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सबैले एकपटक लाइक गर्नुहोला। अनि जय गोरखनाथ भनेर लेख्नुहोस् न त, गोर्खा जहाँ चाहिँ पृथ्वीनारायण शाह जन्मेको स्थान, जय गोरखनाथ लेख्नु है त कमेन्टमा सबैले है त। र यतापट्टि साइडमा चाहिँ बाँस काट्ने कार्यक्रम भइरहेको छ, सायद आज यो मन्दिरको लागि होला। मन्दिरको लागि चाहिँ यहाँ त बाँस काट्ने काम भइरहेको रहेछ, त्यहाँ लिङ्गहरू बनाउनको लागि होला। ओके ल, थ्याङ्क यू सो मच। यो सानो ब्लग, सानो नभनौँ अब ठुलै भइसक्यो, यो ब्लगलाई चाहिँ मैले स्थगित गरेँ र यसको पार्ट 2, 3, 4 सबै आउँछ है त। त्यो पार्ट 2, 3, 4 को लागि पनि तपाईँहरू हामीसँग जोडिरहनु होला है त। म हाल्दै जानेछु। हस्, थ्याङ्क यू सो मच, गुड बाई।